रोमी तेह्र अध्यायको अन्तिम खण्ड एउटा मण्डल इतिहासमा निकै नै नाम चलेको व्यक्तिको जीवनमा अचम्म तरिकाले काम गरेको खण्ड हो आज हामी रोमी तेह्रको आठदेखि चौधसम्म हेर्नेछौँ त्यसको फेसबुकमा मैले शीर्षक राखेको छु यीशुलाई धारण गरेको जीवन प्रेमले परिभाषित हुन्छ अथवा प्रेम प्रेमले भरिपूर्ण हुन्छ बाह्र अध्याय सुरुबाटै प्रेमको बारेमा पावलले बयान गर्दै हुनुहुन्छ कोरिन्थी तेह्रमा यसको परिभाषा दिनुभएको छ र त्यहाँ पनि भन्नुभएको छ कि प्रेम बिनाको जीवन व्यर्थै हो भनेर अनि रोमीको पत्रकोमा पनि क्रिस्टियन चरित्रको कडी जग नै प्रेम हो अनि यो खण्डले एउटा ड्रमेटिक परिवर्तन ल्याएको थियो अगस्टिनको जीवनमा अगस्टिन उत्तर अफ्रिकामा जन्मेका व्यक्ति थिए तिन सय त्रिपन्नतिर सायद पचास त्रिपन्नतिर अनि उनकी आमा विश्वासी थिइन् एउटा सामान्य परिवारमै जन्मेका निकै जेहनदार विद्वान व्यक्तित्व थिए सानै उमेरदेखि नै तर पछि गएर झुटा शिक्षामा पनि लागे उनी कारण सानै उमेरदेखि नै उनको तेष्ण बुद्धि र दोस्याउने विवेकले उनलाई धेरै दुःख दिएको थियो एकजना सानैमा बाउ बितेपछि परिवारको जिम्मा पनि आफ्नो हातमा आएको थियो भाइ बहिनीहरूलाई हेर्नुपर्ने आमालाई हेर्नुपर्ने र तर एकजना धनाढ्य परिवार गाउँले उनलाई विश्वविद्यालयमा पढ्नको लागि योजना मिलाउँछन् नभन्दै उनी पढ्न जान्छन् पढेपछि निकै एउटा विशिष्ट विद्वान भएर पढाउँदै थिए त्यही बेलामा उनी सो संसारका अभिलाषामा निकै अग्रसर हुन्छन् अधर्म जाँरसिकादेखि लिएर रन्डीबाजीदेखि लिएर त्यस्तो स्थितिमा हुँदाहुँदै एउटा झुटा शिक्षा उनी उनी लाग्छन् त्यसपछि लागेको मात्रै भयो कि हुन्छ निकै प्रख्यात प्रवक्ता नै हुन्छन् त्यो झुटा शिक्षाको आमाले प्रार्थना गरि नै रहेकी थिइन् आमाले रात दिन छोराको मुक्तिको लागि प्रार्थना गरिरहन्थेन् र यो कार्थेज भन्ने सहरमा उनी काम गर्दाखेरि आमा त्यहाँ आएर छोरालाई खुसामत गर्दाखेरि आमासँग थाकेर आमाबाट भाग्नको लागि उनले एक दिन राति कार्थेजमा आमालाई छोडेर समुद्री यात्रा गरेर उनी रोममा आइपुग्छन् आमाले साह्रै दुःख दियो भनेर आमालाई छोडेर आमाबाट भाग्नको लागि रोममा आइपुगेपछि पनि उनी एउटा यो, यो के भन्छ रेटोरिकल प्रोफेसर आ, वक्तित्व के भन्छ कसरी बोल्ने भाषण कसरी दिने तपाईँ त्यति बेलाको एउटा विद्वान नै हुन् पढाउँदा पढाउँदै पछि उनी सम्राटको प्रवक्ता पनि बन्न गए सम्राटले के बोल्नुपर्ने हो कस्तो बोल्नुपर्ने हो सबै कुरा उनको हातमा आउँछ रोममा नभएर त्यति बेलामा मिलानमा सम्राट बसेका थिए अगस्टिन पनि त्यही सहरमा बस्दाखेरि त्यो सहरमा एकजना विसप थिए एमरोज अनि उनको वचन दिने शैली चारैतिर फैलिएको थियो र एक दिन अगस्टिनलाई पनि त्यसरी थाहा हुन्छ फलाो चर्चमा चाहिँ एउटा गजबको विसपले वचन दिन्छ नभन्दै अगस्टिन त्यहाँ एमरोजलाई सुन्न जान्छन् र उनकै कन्फेसन अनुसार अगस्टिनले बोलेका कुरामा विश्वास गरेको होइन कि अगस्टिनले सरी एम्ब्रोसले बोलेका कुरामा विश्वास गरेको होइन कि मैले एम्ब्रोसले बोल्ने तरिका मन परेर म फेरि चर्चमा आएँ तर उनले विश्वास गर्न सकेको थिएन भने यतापट्टि अभिलाषी जीवन त्याग्न पनि सकेको थिएन यस्तै द्वन्दात्मक अवस्थामा आफ्ना साथीहरूसँग आफ्नो घरमा छलफल गर्दै थिए कि यो मानिसभित्र भएको यो दोषी विवेक पापी विवेक जो छ यसबाट हामीले कसरी छुटकारा पाउने होला अनि त्यही गफ गर्दा गर्दै उनीहरू एकदमै व्याकुल हुन्छन् साथीहरूलाई त्यतिकै छोडेर आफ्नो बगैँचामा गएर यसो बसिरहेको बेलामा कता बालकको आवाज आउँछ किताब समातेर पढ भन्ने एउटा गीतको भा गीतात्मक भाषामा त्यो आवाज आउँछ र नभन्दै दुई तिनचोटि त्यस्तो भइसकेपछि उनी फेरि आफ्नो कोठामा फर्केर जाँदाखेरि किताब समातेर पढ भन्दाखेरि उनी त एउटा वकिल त्यसपछि सरकारको प्रवक्ता सम्राटको प्रवक्ता भएपछि उनसँग थुप्रै त्यति बेलाका किताबहरू पनि थिए प्रोफेसर नै हुन् अनि त्यो टेबलबाट स्याट उठाउँदाखेरि रोमीको पत्रको चर्ममुठा रहेछ उनको हातमा अनि त्यो खोल्दाखेरि ठ्याक्कै रोमी तेह्रको तेह्र चौधमा उनको आँखा जान्छ र त्यो बेलामा बडो गजबको परिवर्तन आउँछ अगस्टमा कि आँखिमा समस्या भित्रै छ र अब यसलाई समाधान गर्न क्रिसलाई धारण गर्नुपर्ने रहेछ भन्ने आभास हुन्छ र त्यसपछि उनी ऊ त्यति बेला उनसँग आफ्नो एउटी के भन्छौँ रख्यौल श्रीमती त होइन राखेको त्यति बेलाको चलनअनुसार र पन्ध्र वर्षको छोरा पनि थियो र पन्ध्र वर्षको छोरा र आफू समेत पनि निरन्तर एम्ब्रोजको चर्चमा जान्छन् र पछि एम्ब्रोजबाटै छोरा सँगसँगै उनी बत्तिसमा लिन्छन् बत्तिसमा लिइसकेपछि अगस्टिनमा बडो गजबको परिवर्तन आउँछ र त्यहाँदेखि अब उनी हिजो अस्ति त्यो यौन दुराचारमा विभिन्न त्यो वेश्यावृत्तिको जीवनशैली अपनाएको व्यक्तिले अब आफ्नो रखेललाई पनि खुसामत गरेर भन्छ अब तिमी र म छोड्नुपर्छ म एउटा ब्रह्मचारी जीवन बिताउन चाहन्छु र त्यो श्रीमतीले चाहेको थिएन तर त्यति बेलाको नियमको विरुद्ध जान सकिँदैन थियो त्यसमा पनि अगस्टिन निकै प्रख्यात व्यक्तित्व उनी मिलानबाट रोम के अरे अफ्रिका फर्किन्छन् छोरा र बाउ चाहिँ त्यसपछि क्रिस्ट यिसुमा कटिबद्ध भएर लाग्छन् विश्वासमा आमाले पनि यो कुरो सुनेपछि अफ्रिकाबाट आमा पनि मिलानमा आउँछन् र यी तिनैजना यिसुका निकै प्रख्यात अनुयायी बन्द छन् पछि मिलानको कुनै पहाडको मोनाष्टिमा गएर आमा छोरा र आफू एउटा ब्रह्मचार्य जीवनमा आफ्नो जीवन, जीवन सुम्पेर अगस्टिन अगाडि जाँदै थिए सरकारी प्रवक्ताबाट पनि राजिनामा दिएर उनी एउटा यिसुको चेला जोगी बन्न चाहन्थे र त्यसपछि उनलाई अध्ययन गर्नको लागि स्पोन्सर गर्ने रेमारुस होला छ उनको नाम बिर्सेछु आएर अगस्तलाई भेट्छन् र भेटेपछि अगस्टिनसँग उनले भन्छन् मैले धेरैको जीवनमा यो सहायता गरेको छु अनि त्यसलाई उनले इन्भेस्टमेन्ट गरेको छ मैले धेरैको जीवनमा इन्भेस्टमेन्ट इन्भेस्ट गरेको थिएँ तर जति फाइदा अगस्टिनको जीवनमा जति फाइदा मैले अगस्टिनको जीवनबाट पाएँ त्यति अरूको जीवनबाट पाएको भए पनि कति राम्रो हुने थियो तरै पनि केही छैन एकजना व्यक्तिको जीवनमा मैले लगाएको लगानीले आज धेरै फाइदा गरेको छ मलाई तर दुःखलाग्दो कुरो अफ्रिकामा तिमीले पहिला झुटा शिक्षा फैलाएको कारण अहिले त्यहाँ पनि अवस्था त्यस्तै छ भने कता कता अफ्रिकामा फर्किन मन लाग्छ रोमबाट उनी त्यसपछि मिलानबाट रोम आउँछन् फर्किने बेलामा बाटोमा आमा बिरामी हुन्छन् हुँदाहुँदै बाटैमा आमा बिरामी भएर मर्छन् आमाको मृत्युले बेहाल हुन्छ त्यही आमाको प्रार्थनाले गर्दा अगस्टिनलाई प्रभुले अनुग्रह गरेको उनलाई विश्वास हुन्छ नभन्दै उनी आफ्नो गाउँपछि फर्कन्छन् दुई वर्षपछि गाउँमा फर्किसकेपछि ठिकै थियो गाउँमै एउटा पहिला आफू झुटा शिक्षाको प्रचारक र लेखक भएको कारण अब तिनै झुटा शिक्षामा लागेकोहरूलाई फर्काउने अगस्टिनको मिसन थियो त्यति बेलामा सायद छोरा पा बिस वर्षको भइसकेको थियो जस्तो लाग्छ उन्नाइस कि बिस वर्षको थियो अनि अचानक एक दिन छोराको टाउको दुःख छोरा मर्छ अगस्टिन बेहाल हुन्छ व्याकुल हुन्छ र त्यसपछि आफ्नो सारा श्री सम्पत्ति चर्चलाई दान दिएर त्यति बेलाको जग्गा जमिन आमा पनि गयो छोरा पनि गयो श्रीमती पनि अब पठाइसकेको थियो कता पुगे पुग्यो अनि उनकै साथीले उनलाई त्यो पागल हुने सम्भावना देखेर डिप्रेसनको शिकार भएको कारण तिमी हिप्पो भन्ने सहरमा जाऊ त्यो सहर एकदमै घमाइलो छ रमाइलो छ त्यहाँ गएर कतै तिम्रो दिमागमा घाम लाग्छ कि भनेर सजाव दिएपछि उनी हिप्पो भन्ने सहरमा आइपुग्छन् त्यत्तिकै टहलिएको बेलामा त्यहाँको मण्डलीमा पनि उनी जान्छन् निकै प्रख्यात मण्डली नै थियो तर त्यहाँको विष वृद्ध भइसकेका थिए र कसैले नचिनोस् भनेर त्यस्तै किसिमले मण्डलीमा जाँदाखेरि त्यहाँ त्यो दिन चाहिँ मण्डलीमा एकजना सेवकको लागि मान्छेलाई आह्वान गरिँदै थियो कोही छ फुल टाइम पुजारीको काम गर्ने कोही व्यक्ति छ भन्दाखेरि उनी पछाडिपट्टि बसेको बेलामा बसेको कि उभिएको होला घटना थियो ए यसैले छिमेकीले हेरेछ यो त अगस्टिन होइन त भने कारण उनी पहिले नै प्रख्यात व्यक्ति थिए लेख लेखाइले गर्दाखेरि चिनिसकेछ यो त अगस्टिन हो भन्दाखेरि अरू यो अगस्टिन चाहिँ यहाँ आछ अगस्टिन यहाँ आएछ भन्दा भन्दै पछाडिबाट धकेल्दै धकेल्दै यो चर्चको पुजारीपनमा काम गर्ने अगस्टिनभन्दा राम्रो को व्यक्ति होला र भनेर जबरजस्ती उनलाई पुलपेटमा धकेलिन्छ र त्यो दिन उनी तिप्पोज सहरको मण्डलीको पुजारी पदमा नियुक्त हुन्छन् पुजारी भन्नाले त्यति बेलामा अब अहिले हामी फुल टाइम प्रचारक भनेर राख्छौँ कतिलाई फुल टाइम सेवक भन्छौँ अब पास्टर होइन तर पास्टरलाई सहायता गर्ने एउटा सेवक प्रचारक त्यसलाई पुजारी भन्ने चलन थियो त्यो बेला पनि नभन्दै त्यो दिनबाट अगस्टिनले आफ्नो जीवन परमेश्वरको सेवकका लागि समर्पित गर्छन् अभिषेक हुन्छन् र पछि तिनै विसपको रिटायरमेन्ट हुन्छ त्यसपछि अगस्टिन त्यो सहरको विशप हुन्छन् र त्यसपछि लामो समय त्यो ठाउँमा अगस्टिनले सेवा गर्छन् र त्यही सहरबाट लेखेरै उनले त्यति बेलाको इसाई संसारलाई बचाउँछन् र आजसम्म पनि अगस्टिनका लेख धेरै गहकिला छन् र त्यो जीवनमा आउनुभन्दा अगाडिको घटनालाई अब देखाउने अध्यायमा आउँदछ रोमी तेह्र अध्यायको तेह्र चौध पद अनि जसले भन्छ जसको के भन्छ सारांश यसरी हामी उनले त तेह्र ठ्याक्कै आँखा तेह्र चौध पदमा परेको थियो तर म आठ पदबाट पढ्छु आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ माथि हामीले हेर्दै हेर्दैथ्यौँ ऋण तिर्नेलाई ऋण ऋणतिर कर तिर्नेलाई कर करतिर महसुल तिर्नेलाई महसुल आदरलाई आदर इज्जतलाई आदर, आदर। तिर्नुपर्ने सबैतिर कसैको पनि ऋणी नहुनु यदि ऋणी हुनुपर्छ भने प्रेमको मात्र ऋणी प्रेम, प्रेम चाहिँ तिमीले तिर्नै राख्नुपर्नेछ अर्थात् हामी प्रेम गर्नबाट कहिल्यै रिटायर हुन सक्दैनौँ चाहे त्यो मित्र होस् चाहे त्यो शत्रु होस् त्यसकारण प्रेमबाहेक अरू कुनै कुरामा ऋणी नहो किनकि आफ्नो छिमेकीलाई प्रेम, प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ तैँले व्यविचार नगर तैँले हत्या नगर तैँले चोरी नगर तैँले नगर यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश सा यसै आज्ञामा पाइन्छ अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर प्रेमले छिमेकीको खराबी गर्दैन यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो हामी बेला बगतमा भन्नु छौँ नै व्यवस्थाको अन्त्य हुनुहुन्छ येसुमा व्यवस्था पुरा भएको छ यदि येसुमा व्यवस्था पुरा भएको छ भने आज तपाईँ र ममा पनि त्यो व्यवस्था पुरा भएको छ तर त्यो एकचोटि गरेर सिद्धिएन भएर यो चाहिँ दिनदिनै जीवन जिउने शैली प्रेमबाट परिभाषित भएको जीवन शैली त्यसै कारण येसुलाई धारण गरेको जीवन चाहिँ प्रेमबाट परिभाषित छ क्रिस्टियन जीवन भनेको नै प्रेमले भरिएको जीवन हो अनि यो प्रेम चाहिँ तपाईँलाई पायक पर्ने बेलामा मात्र गर्ने प्रेम होइन यो जीवन जिउने शैली नै हो कोरियाबाट एकजना रोमन क्याथोलिक फादर सुडानमा सेवाकाहीँ गर्न गए अनि मिसनरी भएर गयो त्यसपछि यो तपाईँको धेरै लामो समयसम्म सुडानमा यो भुकमरीका साथसाथै आन्तरिक द्वन्द्व अहिले पनि चलेकै छ तर त्यति बेलामा साउथ र नर्थ सुडान विभाजन भएको थिएन र लडाइँ जहिले पनि चलेकै थियो सोमालिया र सुडान भन्ने बित्तिकै हामी अफ्रिकाको सबैभन्दा गैगज्रीको ठाउँ था। ठान्दथ्यौँ उनी त्यहाँ सेवा गर्न गए र त्यसपछि त्यो लेप्रोसी गाउँमा यिनी पुगेछन् लेप्रोसी गाउँमा पुगिसकेपछि ती कुष्ठरोगीहरूलाई सेवा प्रदान गर्दै आफ्नो जीवन बिताइरहेका थिए त्यसपछि थाहा हो त्यो त्यहाँ न स्कुल छ न हस्पिटल छ त्यो कुनै प्रकारको आधुनिक मानवीय सहायता त्यो त्यहाँ थिएनन् यो धेरै पुरानो समय होइन यो आजभन्दा करिब तिस वर्ष अगाडिको तिस चालिस वर्ष अगाडिको कुरो हो उनी त्यहाँ पुगेको र त्यहाँ केही समय बसिसकेपछि धेरै अफ्रिकनहरूको लागि इटे सक मेरो विचारमा फादर ली भनेर उनी हाम्रो हिन्दू भा भाषामा देउता नै भए भनौँ उनीहरूले त्यस्तो प्रकारको मानवीय ममता कतै कहिले अनुभव नगरेको यो जातिले फादर लीबाट अनुभव गरे उनी करिब छयालिस चालिस कतिको हाराहारीमा पुगेको बेलामा उनी जवान गएका थिए चालिस कतिको हाराहारी पुगेको अचानक एक दिन लीलाई थाहा हुन्छ उनी सन्चो भएको छैन अचानक बिरामी भए अनि कोरिया फर्केर जाँच्दाखेरि त उनी फोर्थ स्टेजको क्यान्सर भइसकेको रहेछ र केही महिनापछि उनी बितेर गए र त्यसपछि त्यो खबर जब सुडानका मानिसहरूले थाहा पाए अनि त्यहाँ रुवा हुन्छ र उनले त्यसपछि आफ्नो हृदय हृदयविदारक एउटा भिडियो बनाएको छ त्यसको टाइटल छ डोन्ट क्राई फर मी सुडान डोन्ट क्राई फर मी सुडान अनि उनको जीवनी बिस्तारै बिस्तारै कोरियामा फैलियो त्यसपछि सुडानमा पनि फैलिन्छ र त्यहाँनिर एउटा जवान पुरुषले आफ्नो जीवन येसुख्रिस्टलाई दियो जसको फलस्वरूप उनले मानिसको लागि पनि त्यो जीवन दिएको ज्वलन्त उदाहरण हाम्रै जीवनकालमा मदर टेरेसाको बारेमा त हामीले धेरै सुन्छौँ होला तर उनलाई चाहिँ अहिले कोरियामा फादर टेरेसाको रूपले पनि चिनिन्छ ती सुडानका लेप्रोसी कुष्ठरोगीहरूको लागि उनले आफ्नो जीवन दिएका थिए त्यहाँका गाउँलेहरूको लागि आफ्नो जीवन दिएका थिए र फलस्वरूप जवान उमेरमै मर्दाखेरि आज त्यसपछि थुप्रै ती सुडानिजहरूले पनि त्यस्तै ते प्रकारको सेवा गर्ने प्रेरणा पाएको छ जवानहरूले आफ्नो जीवन दिएका थिए प्रेम तपाईँ र मलाई पाएक पर्ने बेलामा मात्रै गर्ने जीवन होइन फाइदाको लागि मात्रै सेवा गर्ने जीवन होइन मित्रहरू Uh, आउनु त अब इटेसकको तुलनामा हामीले त खासै केही गर्न सकेका छैनौँ त्यहाँ थुप्रै प्रभुका दासदासीहरू छन् जसले आफ्नो जीवन पूर्ण रूपले मानव सेवाको लागि सुम्पेका छन् तरै पनि बेला बखतमा कहिलेकाहीँ यो हाम्रो देशको एउटा श्राप नै भनौँ अथवा गरिब देशको एउटा श्राप नै हो कि हुने खाने देशमा पुगेपछि हामी आफ्नो देश फर्किन मन लाग्दैन र ममा पनि बेला बखतमा त्यस्ता परीक्षाहरू आएका थिए होइन अब जवानी उमेरमा नेपालमा सेवा गरिहालेँ अब बुढेसकालमा एउटा राम्रो ठाउँमा बसौँ भन्ने बेला बखतमा त्यो आउँथ्यो आएको थियो विशेष गरी दुई हजार तेह्र चौधमा मलाई ठुलो परीक्षा आएको थियो पढाइ पनि सकियो त्यसपछि कोरियामै बस्नको लागि सबै कुरा पनि भइसक्यो होइन कोरियाबाट गएर बेला बखत म गइहाल्छु सेवा गरिहाल्छु भन्ने हातमा आएको थियो हो। त्यसपछि होइन कोरियाभन्दा अमेरिका पनि बस्न ठिकै हुन्छ भन्ने त्यहाँ पनि बाटो खोल्दै थिएँ तर हृदयबाटै एक किसिमको आवाज कहिल्यै त्यो ननिभ्ने त्यस कि तैँले मलाई आरामदायी जीवन खोज्नको लागि सेवा गरेको होस् भन्ने त्यो प्रश्न जहिले पनि आउँथ्यो यी मलाई विश्वास गर्नु सेवा गर्नुको मतलब आराम खोज्नको लागि हो भन्ने प्रश्न आउँथ्यो र फलस्वरूप हामी लोग्नु सोच्ने दुवैले निर्णय गरेका थियौँ कि त्यो बेलामा प्रभु तपाईँ जहाँ हामीलाई जा भन्नुहुन्छ हामी जान तयार छौँ र कहिलेकाहीँ हामी बसेको ठाउँमा एकदमै त्यति धेरै सुविधाहरू छैनन् तरै पनि श्रीमतीसँग म गुनासो गर्छु त किन चाहिँ यहाँ आउनको लागि मन्जुर भएको तिमीले म त कोरियामै बस्छु भनिदिएको भए मलाई पनि न्यू खोज्नु सजिलो हुन्थ्यो प्रभु म त जाने थिएँ तर श्रीमतीले मानेन भन्थे तिमी जे मैले भन्यो मानेर अहिले आएर हामी यहाँ दुःख ख पाउँदैछु भन्न खोजेको कुरो सेवा प्रेमबाट परिभाषित भएको हुने तपाईँ र मेरा मानिसको लागि हाम्रो जीवन uh, जीवनमा केही कुरो गरेर त्यो त्यो जीवनशैलीमा कमसेकम अलिकति भए पनि राहत मिलोस् अनि अहिले ती मेरा मित्र अमेरिकामा बसोबास गर्छन् मैले कोरियाबाट पनि यो युट्युबको सन्देश त्यसको चाहिँ लेखेर पनि त्यति बेला मैले प्राय नेपाली चर्चमा झगझगाउने काम गर्थे अनि उनले चाहिँ निकै ठुलो भाषण गरेका थिए मलाई तिमी आफू चाहिँ के अरे विकसित देशमा बसेको छस् अनि हामीलाई सिकाउँछस् उहाँ त्यति बेला नेपालमै सेवा गर्दै हुनुहुन्थ्यो एउटा बाइबल स्कुलको प्रिन्सिपलकै के गर्दै हुनुहुन्थ्यो र निकै ठुलो भाषण दिनुभएको थियो उहाँले र मैले नै हो अनि त्यसपछि मैले नै हो कोरियामा बसेर अमेरिकामा बसेर मैले जतिसुकै बाइबलको शिक्षा दिए पनि यसको प्रभाव त्यसको अथेन्टिसिटी हुँदैन त्यस कारण हामी नेपाल अथवा भारतमै फर्किनुपर्छ दुःख पाए पाउँला र त्यसै फलस्वरूप आज यहाँहरूसँग बिहान बिहानै यो वचन बाँड्न पाउँदा तपाईँहरूको आत्मिक जीवनमा अथवा बाइबलीय यात्रामा कहीँ न कहीँ तरिकाले प्रेरणा दिन पाउँदा हामीलाई पनि धेरै खुसी लाग्छ र दुःख कष्ट पाएका विश्वासीहरूसँग कम अलिकति भए पनि उत्साह दिन पाउँदा बडो आनन्द आउँछ र त आज थुप्रै हाम्रा यस्ता मित्रहरू छन् जसले पाएक पर्ने बेलामा प्रेम गरेको फाइदा हुने ठाउँमा प्रेम गरेको तर आफूलाई फाइदा नहुने बेलामा त्यो व्यक्तिको आवाजै नसुनेको आनाकान गरेको हामीले भन्दैछौँ जुन व्यक्तिले मलाई भाषण दिएको थियो लेक्चर दिएको थियो तिमी चाहिँ त्यहाँ बसेर गर्ने आफै आएर सिकाउने हाम्रो नेपालमा हामी दुःख गर्नेहरूलाई निरुत्साहित गर्छस् भनेर बोलेको भरे आफै अमेरिकामा बसोबास भाषा आज तर त्यस्तो स्थितिमा होइन हर समय हामीले प्रेमबाट परिभाषित जीवन जिउनु पर्ने हुन्छ र त्यो सेवाकाहीँ होस् चाहे साधारण विश्वासी जीवन होस् हाम्रो जीवनबाट हामीले व्यवस्था पालन अथवा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने त्यति भन्दै अब एघार पददेखि तेह्र चौध पदमा अगस्टिनलाई प्रभाव पार्ने खनखण्डमा जाउँ बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ अब निन्द्राबाट बिउँजने ठिक बेला आइपुगेको छ किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ यस कारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ मौज मजा पिएकडपना बेविचार भ्रष्टाचार झगडा र डाहामा होइन तर प्रभु यीशुख्रिस्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्नमा पुरा गर्ने कुरामा ध्यान देऊ समयको यहाँ उल्लेख गरिएको छ नभन्दै समय कति छिटै रहेछ हेर्दा हेर्दै अब हाम्रो अधमैश्य जीवनबाट पनि अब बुढेसकालतिर हामी लागिसकेका छौँ धेरैजना र आत्मिक जीवन मैले बेलामा लाग्ने आत्मिक जीवन पनि भोलि गराउँला प्रेम पनि भोलि दिउँला आत्मिक जीवन भोलि जिउँला होइन आजको दिन हाम्रो हातमा छ भोलि त आउँछ कि आउँदैन त्यसै कारण त्यो समयलाई थाहा गरेर हामी निन्द्रामा छौँ भने बिउज्नु पऱ्यो कहिलेकाहीँ हामी अभिलाषाको निन्द्रामा हुन्छौँ कहिल्यै यो देश र इवी र डहा लोभ लालचको निन्द्रामा हुन्छौँ कहिलेकाहीँ बदलाको निन्द्रामा हुन्छौँ र मैले मेरो त्यही मेरो मित्र जो अहिले अमेरिकामा हुनुहुन्छ हामी त्यो म कसरी हुन्छ विदेश जाउँ अथवा फाइदा गरौँ अथवा सम्पत्ति आर्जन गरौँ त्यो किसिमको उन्नति र प्रगति गर्न चाहनाको निन्द्रामा हुन्छौँ हेर्दा हेर्दै कहिले काहीँ जीवन हातबाट खुस्केको पनि थाहा हुँदैन था। त्यो कुरोलाई ध्यानमा राखेर रा, रात बितिसक्यो दिन नजिकै छ अवश्य पनि पले विचार गरेको होला खिस्टेशुको आगमन पनि त्यो हुनसक्छ तर हाम्रो जीवन जिउने जीवन शैली यसु ख्रिस कुनै पनि बेला आउन सक्नुहुन्छ भन्ने मनासेबाटै प्रेरित भएको हुन्छ अन्धकारका कामलाई छोडेर अब ज्योतिका हात हतियार धारण गरौँ यो हात हतियार धारण गर्ने कुरो कस्तो छ भन्नुहुन्छ भने एफएससी छमा पनि आत्मिक हात हतियारको कुरो गरेको छ तर यहाँ चाहिँ तपाईँहरू मेरो नैतिक जीवनलाई बडो सक्रिय बनाउनु प्रेम गर्ने सजिलो कुरो होइन प्रेम भावना होइन प्रेम कामबाट सुरु हुन्छ यो हाम्रो निर्णयबाट हुन्छ त्यस्तै कुनै पनि पवित्र जीवन अब यो मोज मजा पिएकडपन बेविचार झगडा कलह यी सबै कुराहरू त्यत्तिकै छुटेर जाँदैनन् त्यसलाई हाम हामीले आक्रमण गर्नुपर्ने हुन्छ हामीभित्र भएको खराब आचरणलाई हामीले आक्रमण गर्नुपर्ने हुन्छ त्यसै कारण पहिला दोस्रो कोरिन्थी दस अध्यायमा होला सायद कि बाह्र अध्यायमा माफ गर्नुहोस् हाम्रा हात हतियारहरू बाह्र अध्यायमा हाम्रा हात हतियारहरू पवित्र आत्मामा शक्तिशाली छन् जसले किल्लाहरू नाश गर्छन् हाम्रो मगजमा बनेका किल्लाहरूलाई भत्काउनु पर्ने हुन्छ कारण अन्तिममा पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ अनि रमी के अरे दुई दोस्रोको थियो बारेमा पनि पाउनेछ हाम्रो मनमा उठेका ती नकारात्मक भावनाहरू जुनसुकै सोच ख्रिस्टेशको विरुद्धमा उठेका छन् पवित्रताको विरुद्धमा उठेका छन् त्यसलाई हामीले पक्रेर खिस्टेशको चरणमा त्यो लानुपर्दछ कारण हाम्रा हात हतियारहरू किल्लाहरू भत्काउने खालका छन् सोचबाट हिजो साँझ मैले देखाउन खोजेको कुरो त्यही थियो हाम्रो यो बाल्टिमोरको तालिममा कि जबसम्म हामी हाम्रो मनोविज्ञानलाई बुझ्दैनौँ आफ्नो मानसिक बनावटलाई बुझ्दैनौँ र त्यसमा परिवर्तन ल्याउँदैनौँ भनेदेखि पवित्र जीवन पनि हामी जिउन सक्दैनौँ र जुन कुरामा हाम्रो मन लागेको हुन्छ हामी त्यस्तै बन्दछौँ र अगस्टिनले पनि यही कुरा ओहो यो त मेरो मानसिकतामा भर पर्दो रहेछ अब त्यसपछि मैले त ख्रिस्टलाई त लुगा ला जस्तै धारण गर्नुपर्ने रहेछ म पूर्ण रूपले ख्रिस्टमा लुक्नु पर्ने रहेछ र रह पछि गएर एउटा विशिष्ट व्यक्तित्व बन्नुहुन्छ उहाँ मण्डली इतिहासमा यिसुलाई धारण गर्ने र छिमेकीलाई प्रेम गर्ने खिस्टलाई धारण गर्नु र छिमेकीलाई प्रेम गर्नुमा सारा व्यवस्था पालन गरिएको ख्रिस्टेशुको सामनेमा हामी उभिँदाखेरि पनि पूर्ण रूपले आफ्नो जीवन सार्थक भएको हामी भेटाउँदछौँ भने अहिले जीवन जिउने जीवन शैली यो प्रेम प्रेम र घृणा दुवैलाई याद गरौँ यो गजबको एउटा शक्तिशाली चिज हो तपाईँ यदि प्रेमिलो व्यक्ति हो भने तपाईँले कम्युनिकेट गर्दै भन्नै पर्दैन म तिमीलाई प्रेम गर्छु यो कसै न कसै तरिकाले निस्किरहेको हुन्छ हाम्रो जीवनबाट त्यस्तै किसिमले घृणा पनि यो तिरस्कार पनि बोल्नु पर्दैन भन्नु पर्दैन म तिरस्कार गर् म घृणा छ यो कुनै न कुनै तरिकाले एक किसिमको यो यो न्यु एज शिक्षकहरूको भाषा बोल्दाखेरि यो भाइब्रेट रहेछ हामीबाट हामीमा घृणा छ भने त्यो आफै प्रसारण हुन्छ प्रेम छ भने पनि यो आफै प्रसारण हुन्छ भन्नु नै पर्दैन म तिमीलाई प्रेम गर्छु देखाउनै पर्दैन यो आफै देखा पर्छ घृणा पनि त्यस्तै रहेछ त्यस किसिमले मित्र तपाईँहरू मेरो जीवन प्रेमले परिभाषित भएको जीवन हो भनेदेखि न त हामी आफैमा अपवित्र भएर निन्द्रामा त्यो अपवित्रतामा सुत्नु पनि सक्दैनौँ र न अरूलाई घृणा गरेर पनि समय खेर फाल्न हामी दिनदिनै ख्रिस्टियसहरू जस्तै जीवन बिताउँदछौँ त्यसपछि यो अटो रेस्पोन्स नै भयो जस्तै हुन्छ हामीलाई कसैले बताउनु नै पर्दैन पवित्र जीवन बिताऊ प्रेम गर यो हाम्रो जीवन जिउने जीवन शैली बन्छ तर त्यो अचानक एकै दिन होइन अगस्टिनले पनि लामो सङ्घर्ष गर्नुभएको छ आफ्नो जीवनकालभरि उनको सङ्घर्ष नै हो र यो सोचाइलाई हामीले जब यसरी तालिम दिन्छौँ पवित्रताका कुरामा प्रेमका कुरामा भने त्यसले त्यसपछि हाम्रा पापी अभिलाषामाथि नियन्त्रण गर्न हामीलाई मद्दत गर्छ र त्यस्तो किसिमले यसोको लागि बेचिएको जीवन छ भनेदेखि त्यहाँ पवित्र आत्माले पनि आफ्नो बास बनाउनु हुन्छ र परमेश्वरको महिमा त्यहाँ हुन्छ त्यो परिवारमा न्यानोपना हुन्छ त्यो मण्डलीमा न्यानोपना हुन्छ त्यो समाजमा जीवन फैलिन्छ त्यही हो पावलले बारेमा भनेको खराबीलाई भलाइले जित र बदला नल्याऊ कारण बदल लिने काम परमेश्वरको हो त्यो बदल लिने माध्यम सायद सरकार हुनसक्छ नियम कानुन हुनसक्छ तर हाम्रो तर्फबाट हामीले प्रेमबाट नै जीवनमा छिमेकीलाई प्रेम गर्नुपर्ने हुन्छ यस किसिमले यो फेसबुकमा सुन्दै गर्नुहुने मित्रहरूलाई पनि धन्यवाद भन्छु तपाईँ हामी यस किसिमले हरेक दिन यो बाइबललाई जीवनमा काम गर्ने एउटा ढोका या झ्याल भनौँ खोल्ने यो प्रयास हो विश्वास सुनाइबाट आउँछ भनेको वाक्यांशलाई हेर्दाखेरि यो बिहान बिहानै हामी यदि सकारात्मक विश्लेषण हामी बाइबलबाट सुन्छौँ भने निश्चय नै हाम्रो सोचमा परिवर्तन आउँछ हाम्रो दिमाग पवित्रतिर डोरिन्छ र अप्ठ्यारो स्थितिमा दुःख कष्टमा घाटा खानु परेको बेलामा पनि हामी प्रेमलाई नै आफ्नो जीवनबाट प्रसारित गरिरहेका हुन सक्नेछौँ